डियर कल्याण, पढेर भन्दा परेर जानिन्छ भन्छन्। देखेर भन्दा भोगेको अनुभव अझ गाढा हुन्छ भन्छन्। जीवनका परिभाषामा मान्छेहरूले आफ्नै व्याख्याहरू गर्छन्, तर जिन्दगानीका घाम छायाहरूमा, जिन्दगानीका ओकाली ओह्रालीहरूमा कहिले रुँदै कहिले हाँस्दै जिन्दगीका थुप्रै थुप्रै भागहरू छिचोलेर हिँड्न खोज्दा खोज्दै पनि म यतिखेर एक्लो र उदास बनेको छु। मेरो उदासीभित्र के छ मलाई थाहा छैन, तर मेरो उदासीले जन्माएका प्रश्नहरूभित्र म कहिलेकाहीँ पुरिन्छु, थुप्रिन्छु त्यही प्रश्नभित्र, र कहिलेकाहीँ त्यही प्रश्नले उठाएका मनका छायाहरूमा म एकहोरो निधाइरहन्छु। मेरो निधरीमा छटपटी छ, मेरो निधरीमा पीडा छ, मेरो निधरीमा गहिरो दुःख छ। तिनै दुःखका छालहरू बिसाउँछु भन्दा भन्दै जीवनले नेटो काट्यो, जीवनले बाटो काट्यो। तर पनि जस्ताको तस्तै छन् मेरा दुःखहरू, जस्ताको तस्तै छन् मेरा भाग्यहरू। त्यसैले आज तपाईँलाई लेखिरहेको छु डियर कल्याण, मैले मेरो कथाको म नितान्त एक्लो पात्र हुँ। मेरा कथाका पात्रहरूमा म एक्लो छु। उदेक लाग्दो जिन्दगीको यो घाम छायाभित्र म किन यति बिग्न एक्लो र उदासी जिन्दगी बिताइरहेको छु मलाई थाहा छैन। तिनै थाहा नभएका कुराहरू, तिनै बुझ्न नसकेका कुराहरू कतै बुझिन्छ कि कतै जानिन्छ कि भनेर आज तपाईँलाई शब्दमा उतार्ने कोसिस गरिरहेको छु। मेरो नाम जनक राणा हो। मेरो जन्म विक्रम सम्वत 2048 साल वैशाख 4 गते रोल्पाको लिबाङ नजिकै भएको हो। मेरो बुवाको नाम अग्नि राणा हो र आमाको नाम रिजना राणा हो। म घरको कान्छो छोरा। मेरो एकजना दाइ हुनुहुन्थ्यो नेपाली सेनामा, जो जनयुद्धमा मारिनु भयो। त्यति बेला म सानै थिएँ भन्दा पनि हुन्छ। मेरो बुबाको रोल्पाको लिबाङमा कपडाको पसल थियो। घरबाट आधा घन्टा लाग्थ्यो बजार आउन। मैले सानोमा घर नजिकैको स्कुलमा पढेँ। पढाइमा ठिकै थिएँ म। स्कुल जाने आउने र बुबाको पसलमा गएर बरालिने गर्थेँ म। साथीहरूलाई जम्मा गरेर खेल्न मन पराउँथेँ म पसलको वरिपरि। बुबाले गाली गर्नुहुन्थ्यो पढ्ने बेलामा के गरेको हो भनेर, तर म सबैको प्यारो थिएँ। खै किन हो थाहा छैन, मलाई सानैदेखि गीत गाउने रहर थियो। म गीत गाउन चाहन्थेँ। अहिले पनि साथीहरूसँग बसेँ भने म मादल, हार्मोनियम मजाले बजाउँछु र साथीहरूले मलाई खोज्छन् पनि अहिले, र मलाई गीत गाउने अहिले पनि रहर छ, मात्र रहर। मलाई सानैदेखि गीत गाउने त्यो रहरले होला अहिले पनि म गीतहरू गुनगुनाउँछु। तर म कुनै सिङ्गर होइन, म गायक होइन डियर कल्याण। यसरी मैले बालापन रोल्पाको लिबाङ वरपर बिताएँ। मेरा बालापनका यादहरू अझै पनि लिबाङ वरपर छरपष्ट देख्छु म अतीततिर फर्कदा। विक्रम सम्वत 2058 सालको कुरा हो। म मेरो कथा सुरु गर्छु डियर कल्याण। म कक्षा 5 मा थिएँ। त्यहाँ गीत सिकाउने एकजना गुरु हुनुहुन्थ्यो। उहाँको नाम सिम प्रसाद थियो। बुबाको साथी हुनुहुन्थ्यो उहाँ। कहाँबाट आउनुभयो, कसरी आउनुभयो थाहा थिएन, तर उहाँले त्यहाँ एउटा स्कुलमा सङ्गीत पढाउनुहुन्थ्यो। म सानो विद्यार्थी थिएँ उहाँसँग पढ्न जाने। उहाँको सानो कोठा थियो। त्यही कोठामा सुत्ने, पकाउने र हार्मोनियम राखेर त्यहीँ निधाउनुहुन्थ्यो सर। हामी सर भन्थ्यौँ। एक दिनको कुरा हो, यत्र तत्र जनयुद्ध चलिरहेथ्यो। म त्यहाँ गएर पढ्दै थिएँ, अर्थात् सङ्गीत सिक्दै थिएँ। बाहिरबाट 5-6 जना मान्छेहरू भित्र आए र गुरुलाई नराम्रोसँग आक्रमण गरे। भागाभाग भयो। म सानो भएकोले कोठाको छेउमै लुकेँ। मलाई एकजनाले तँ पनि सिक्न आउने भनेर बेस्कनै गालामा हिर्कायो। म त्यहीँ बसेँ थुचुक्कै। तिनीहरूले गुरुलाई संस्कृत सिकाउने त होइन भनेर बेस्कन मारे।
र गुरु त्यहीँ बेहोस हुनुभयो। त्यो दिनदेखि गीत सङ्गीत सुन्न जाने बाटो बन्द भयो। त्यसपछि गुरु कहाँ जानुभयो थाहै भएन। बुबाले भन्नुहुन्थ्यो पछिसम्म उहाँको केही अत्तो पत्तो भएन, सायद लगेर मारे होलान् भन्नुहुन्थ्यो। त्यही दिनदेखि मेरो गीत सङ्गीत सुन्ने बाटो बन्द भयो, सिक्ने बाटो बन्द भयो। तर स्कुल जाने आउने गर्थे। जनयुद्धले चारैतिर व्याप्त पारेको थियो। त्यति बेला दाइले भर्खरै विवाह गरेर नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। करिब नेपाली सेनामा धेरै समय बिताउन नपाए पनि उहाँले विवाह नेपाली सेनामा जागिर खाएको छिटो समयमै गर्नुभएको थियो र भाउजूलाई घरमै राखेर जानुभएको थियो। यसरी भाउजू घरमा आएपछि मैले रमाइलो मानेको थिएँ। म सानो हुँदै दाइले विवाह गरेर ल्याउनु भएको थियो भाउजूलाई। उहाँहरूको लभ म्यारेज थियो। जनयुद्ध भर्खरै सुरु हुने बेला ताका दाइ नेपाली सेनामा भर्ना हुनुभएको थियो। त्यति बेला कसैले लक काटेको थिएन जनयुद्ध यसरी मारामार हुन्छ भन्ने कुरा, मान्छे काटाकाटसम्म पुग्छ भन्ने कुरा। नेपाली सेनामा भर्ना भएपछि दाइ खुसी हुनुहुन्थ्यो। विदेश जानुभन्दा घरमै ठिक छ भन्नुहुन्थ्यो। यसरी मैले स्कुलबाट आफ्नो पढाइलाई अगाडि बढाउँदै लगिरहेको थिएँ। एक दिनको कुरा हो, म पसलमा बसिरहेको बेला बुबालाई लेटर आयो। लेटरमा माथि माओवादी लेखेको हेडिङ थियो। मैले लक काटेँ, मेरो बुबालाई केही हुन्छ कि भनेर। तिनीहरूले चन्दा मागे। बुबाले चन्दा दिनु हुँदैन भन्नुभयो। बुबालाई तिनीहरूले अर्को दिन आएर कालो मोसो दले। बुबालाई पसल बाहिर लगेर पिटे र पछि फेरि बुबालाई एक मुक्का हानेर भित्र ल्याएर छोडिदिए। मैले सोचेको थिएँ बुबालाई पनि लिएर जान्छन्। बुबा भिन्न विचार राख्नुहुन्थ्यो, त्यसैले माओवादीहरूले मन पराउँदैनथे। त्यो दिन आज पनि सम्झन्छु ढेर कल्याण। मेरो बुबालाई पिटेको दिन म धेरै रोएँ। आमाले सम्झाउनु भयो, नरो छोरा, यिनीहरूको पनि कुन गति हुन्छ हेर्दै जा। आमाले यति मात्र भन्नुभयो र मलाई सुमसुमाउनु भयो। त्यो दिन हिजो जस्तो लाग्छ। म सुनाउँछु मेरो कथा ढेर कल्याण, दिल खोलेर सुनाउँछु तपाईँलाई आज मेरो कथा, बस दिल खोलेर। ढेर कल्याण। सम्झनामा आइरहने मनहरू, परेलीमा अल्झिरहने सम्झनाहरू, कहिले पीडामा कहिले दुःखमा, कहिले फेरि खुसीमा अल्झिएर आफै भित्र माला बनेर झुन्डिरहने यो जिन्दगानी कथै कथाको पोको रहेछ। त्यही पोको खोलेर आज साराका सारा कुरा देखाउन मन लाग्यो, सुनाउन मन लाग्यो। कहिले भावनामा कहिले दुःखमा, कहिले खुसीमा कहिले उमङ्गमा, कहिले तल कहिले माथि, तराजु जस्तै चलिरहने यो जिन्दगानीका दुई पल्लाहरू तलमाथि भइरहँदा रहेछन्। तिनै तलमाथि भइरहने पल्लाहरू कहिले हातले समाएर, कहिले सुमसुमाएर, कहिले त्यसैमा झुन्डिएर फेरि चलिरहन मन लाग्दो रहेछ। त्यसैसँग हावाको झोका जस्तै कतै उठेर जाने यो जिन्दगानी, हावाको झोका जस्तै कतै बढेर जाने यो जिन्दगानी। साँच्चै घाम छायाको दूर बस्तीमा रहेर, घाम छायाको पारिलो बस्तीमा रहेर आफ्ना आगत र अनागतका सम्झनाहरू केलाउने एउटा आँगन रहेछ जिन्दगी। जिन्दगी सङ्घर्ष रहेछ, जिन्दगी दुःख रहेछ र जिन्दगी सुख पनि रहेछ। त्यही दुःख र सुखमाथि चलिरहने जिन्दगानीलाई मानिसहरूले यात्रा भन्दो रहेछन्। यात्रा सकिएको दिन जिन्दगानी केही पनि रहँदैन, बाँकी शून्य हुन्छ, बस शून्य। ढेर कल्याण। कुरा विक्रम सम्वत 59 सालको हो। भाउजू सुत्केरी हुनुभयो। दाइको पोस्ट लाहानमा थियो। भाउजू सुत्केरी हुनुभयो धेरै पछि, विवाह गरेको वर्षौँ पछि।
दाइलाई बुबाले नआइज, यहाँ तँलाई देखि खान सक्दैनन्, गाह्रो हुन्छ भन्नुभयो। दाइले पहिला आउँदैन भन्नुभएको थियो, तर एक दिन बच्चालाई हेर्न मन लाग्यो भन्नुभयो। राति लुकेर आउँछु भन्नुभयो, कसैले थाहा पाउँदैनन् भनेर भन्नुभयो। र त्यो दिन बेलुका दाइ करिब 8 बजेतिर घर आउनुभयो र उहाँ आएको थाहा पाएछन्। त्यति बेला जनयुद्धमा भिडिएका माओवादीहरूले र बिहान 4 बजे दाइलाई घरबाट लगे। म त सुतिरहेको थिएँ। बाहिर कतै गोलीको आवाज आयो। सबैजनाको मन चिसो भयो। सबैजनाको मन चिसो भएर यताउता गर्न थालेपछि म उठेँ। बुबाले सुत तिमी भनेर मलाई भन्नुभयो र बुबा निस्कनु भयो। म सुत्न सकिनँ। मलाई अझै पनि याद छ डियर कल्याण। करिब 45 मिनेटपछि बुबा आउनुभयो र सुस्केर हालेर आँगनमा बस्नुभयो। लामो सुस्केर हाल्नुभयो। दाइलाई मारेछन्। मैले त्यही लक काटेँ, किनकि मलाई सङ्गीत पढाउने शिक्षकलाई त्यसरी पिटेको देख्दा दाइलाई बाँकी रहेनन् जस्तो लाग्यो। म रुन थालेँ र दाइलाई पछि सिआइडी गरेको भनेर मारेछन् भन्ने खबर आयो। वर्षमा एकपटक घरमा आउने दाइले कसरी सिआइडी गरे मलाई आजसम्म थाहा छैन। आज त्यही काङ्ग्रेस, त्यही माओवादीसँग कुम जोडेर सरकारमा बसेको देख्दा अचम्म लाग्छ। रिसले रगत उम्लिन्छ डियर कल्याण। मैले राजनीतिलाई बुझ्न नसकेको हो कि राजनीति घेडा हो मलाई थाहा छैन, तर मलाई घृणा लागेर आउँछ। त्यसपछि तिनीहरूले बुबालाई सताउन थाले। माओवादी बाहेकका मान्छेहरूलाई त्यहाँ सताउन थालिन्थ्यो, विशेष गरेर व्यापार गर्नेहरूसँग पहिला पैसाको शर्त हुन्थ्यो। पैसा उठाएर कसले लान्थ्यो, कहाँ राख्थ्यो ठेगान हुँदैन थियो। अहिले कहिलेकाहीँ पत्रिकामा आउँछन्, विदेशमा पैसा छ रे, महँगा महँगा लुगा लगाएर हिँड्छन्। सायद त्यही पैसा हो कि जस्तो लाग्छ नेताहरूले। बुबालाई त्यति बेला धेरै सताउन थाले। विक्रम सम्वत 2060 सालको भदौमा मेरो परिवार पीडा सहन नसकेर त्यो ठाउँ छोडेर दाङको तुलसीपुर झर्यो। सडकमा पुर्यायो माओवादी आन्दोलनले हामीलाई। भाउजूको सधैँ पीर, सधैँ रुनी। मैले नरुनु भाउजू, म छु नि भन्थे। छोरालाई म हेर्छु भन्थे। त्यसपछि बुबाले जसो तसो गरेर त्यहाँ एउटा सानो पसल थाप्नुभयो ऋण गरेर। तुलसीपुरको बस पार्क जाने बाटोमा सानो पसल थियो बुबाको। ऋण गरेर सुरु गर्नुभएको। बुबाले त्यसरी सानो पसल चलाउन थालेपछि त्यही घरको पारिपट्टि अर्थात् बजारको पछाडितिर थियो हाम्रो डेढा, खोलाको छेउमा। मलाई राम्रोसँग याद छ। त्यही पिरमा सबै चिज गुमाएको पिरमा विक्रम सम्वत 2062 सालमा आमाले संसार छोड्नुभयो। बुबालाई आमाको मृत्युपछि झन् पीर बढ्दै गयो। तर व्यवहारले पढ्न सकिन राम्रोसँग मैले पनि। त्यही व्यवहारले आमाको पीर, भाउजूको पीर, सानो छोरा। बुबा थाकिसक्नु भएको थियो जिन्दगीदेखि। बुबाले सधैँ मलाई भन्नुहुन्थ्यो, सबै गर्नु, माओवादीको पछि नलाग्नु भन्नुहुन्थ्यो। विक्रम सम्वत 2064 सालमा मैले जसो तसो एसएलसी दिएँ र 65 सालमा रिजल्ट आयो। म धन्नले पास भएँ, अर्थात् नराम्रो मार्क्स आयो। जस्ट पास मात्र भए। पास भए छोरा, त्यही ठुलो कुरा हो भनेर बुबाले माया गर्नुभयो। यस्तो दुःखमा पनि तैँले यति गरिस्, यही नै ठुलो कुरा हो भन्नुभयो बुबाले। +2 पढ्ने पैसा थिएन। तुलसीपुरदेखि काठमाडौँ चल्ने एउटा बस थियो। त्यही बस मालिकको घरमा हामी डेढा गरेर बस्थ्यौँ। उनीहरूले डेढाको लागि बनाएको घर थियो। तुलसीपुरको बस पार्क छेउको अर्थात् खोला छेउको घर थियो।
खोलाको छेउमा घर थियो, किनकि तुलसीपुरमा बस पार्क नै खोलामा थियो, त्यसैले खोलाको छेउमा थियो। यसरी मैले घरबेटीकै तुलसीपुर र काठमाडौँ गर्ने बसमा कन्डक्टर गर्न थालेँ। पैसा उठाउँथे। घरबेटीले केटाले एसएलसी पास गरेको छ, बिस्तारै पढ्दै जान्छ, अहिले मलाई राम्रो मान्छे चाहिएको छ भनेर मलाई त्यसमा जागिर लगाइदिनु भएको। मैले काम गर्न थालेँ डियर कल्याण। काठमाडौँ पुग्थे, काठमाडौँबाट फेरि फर्कन्थे। कसरी पढाइ हुनु, सबै चिज गुमिसकेकोमा मैले पढ्न राम्रोसँग सकिनँ, इच्छा हुँदा हुँदै पनि। कहिलेकाहीँ बसभित्र गाडी चलाउने ड्राइभर दाइले ल गीत गाउ त भनेपछि म गीत गाइदिन्थेँ। स्वर त मिठो छ नि केटाको, यसको गीत रेकर्ड गर्नुपर्छ भनेर उहाँले हौसला थपिदिनुहुन्थ्यो। तर मसँग त्यो हैसियत थिएन। गरिबको के हुन्छ र डियर कल्याण, केही पनि हुँदैन। त्यसैले मसँग त्यो हैसियत थिएन। म बिस्तारै बिस्तारै मेरो परिवेशमा, मेरो भाग्यमा म हुर्कदै गएँ। तर मलाई सङ्घर्षले कहिल्यै पनि छोडेन। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा। दिल खोलेर सुनाउनु मन लागेको छ आज तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, आकाशमा उड्दै हिँड्ने बादल जस्तो जिन्दगानी, तुफानमा भमरी बन्दै आफै भित्र जेलिँदै उड्ने जिन्दगानी, कहिले रहरमा, कहिले कहारमा, कहिले गुनासोमा, कहिले हाँसोमा उड्ने जिन्दगानी। जिन्दगानीको परिभाषा म जस्तो मान्छेले कसरी गर्न सक्छ? तर पनि डियर कल्याण, कहिलेकाहीँ सम्झन मन लाग्छ, कहिलेकाहीँ मनका कुराहरू पोख्न मन लाग्छ, कहिलेकाहीँ उदेक लाग्दो जिन्दगानीको पाना पल्टाउन मन लाग्छ। भनिन्छ नि फलामले फलामलाई काट्छ, दुःखले दुःखलाई काट्दो रहेछ। त्यही काटिएका दुःखहरू सुमसुमाएर, तिनै काटिएका पीडाहरू आफूलाई थामेर जिन्दगीको दोभानमा हिँड्न मन लाग्दो रहेछ। म कसरी सुरु गरौँ, म कसरी भनौँ यो जीवनको कथा? म कसरी सुमसुम्याउँ आफ्ना मनका पीडाहरूलाई आफैले? तर पनि मनका दुःखहरू पोख्न मन लाग्छ। यसरी कन्डक्टरको जिन्दगानी चल्दै गयो मेरो। म कन्डक्ट गर्थेँ बसमा, पैसा उठाउने, मान्छेहरूलाई व्यवस्थापन गर्ने, रातिमा बाटोबाट चढ्ने मान्छेलाई उठाउने। कति पटक त झुन्डिएर गइएको छ, साहुलाई 2 पैसा भए पनि धेरै आउँछ कि भनेर। ड्राइभर राम्रो हुनुहुन्थ्यो, घर पाल्पा थियो उहाँको, त्यसैले होला दाउन्नेमा उहाँको चिनेको मान्छे भएकोले दाउन्नेमा खाना खुवाउनुहुन्थ्यो, उहाँले रोक्नुहुन्थ्यो। यसरी हाम्रो त्यहाँ जाँदा आउँदा खाना खाने ठाउँ हुन्थ्यो। विशेष गरी जाँदा तुलसीपुरबाट जाँदा खाना खाने ठाउँ हुन्थ्यो। र त्यही दाउन्नेको पहाडमा गाडीलाई साइड लगाएर हाम्रो ड्राइभर दाइले, म दाई भन्थे उहाँलाई, उहाँले गाडी रोक्नुहुन्थ्यो र खाना खाइन्थ्यो त्यहाँ। ती दिनहरूमा म सम्झन्थेँ कहाँबाट कहाँ पुग्छ मान्छेको जिन्दगानी, कहाँको रहर, कहाँको के। तर मान्छेले आफ्नो भोगाई भोग्नै पर्छ, आफ्नो भाग्यलाई मान्छेले सुमसुम्याउनै पर्छ। आफ्नो भाग्य हेरेर मान्छेले आफ्नो बाटो निर्धारण गर्नुपर्छ भन्थे। हो रहेछ, त्यति बेलाको कुरा हो। हामीले खाना खाने ठाउँमा एकजना काम गर्ने केटी थिए, उन्नति हो उसको नाम, पातली राम्री थिए।
घर दमौली। उसँग कुरा हुन्थ्यो, जाँदा आउँदा कुरा हुन्थ्यो। एक दिनको कुरा हो, हामीहरूलाई विशेष गरेर भित्र लगेर खाना खुवाइन्थ्यो। खानामा विशेष हुन्थ्यो ड्राइभरको लागि र गाडीका स्टाफहरूको लागि। कहिलेकाहीँ हामीले चिनेका मान्छेलाई स्टाफ भनेर भित्र लगेर खुवाउँथ्यो। तिनीहरूले प्रशंसा गर्थे। र त्यही खाना खाने बेला एक दिन उन्नतिले मलाई ठुलो कचौरामा मासु ल्याइदिए। त्यति बेला ड्राइभर दाइले भन्नुभयो, के हो भाइको त विशेष छ नि, खोइ हामीलाई त वास्तै छैन। उन्नतिले लाज मानेर बाहिर निस्की। सबैजना मतिर हेरेर हाँसे। के हो भाइ, लप पर्यो कि क्या हो भनेर ड्राइभर दाइले भनिदिनु भयो। न सोचेको न सम्झेको म झल्यास्स भए। र त्यो दिन राति गाडी हिँड्यो काठमाडौँतिर। काठमाडौँतिर हिँडेपछि सबै यात्रुहरू सिटमा निधाए। हाम्रो लागि सिट हुँदैन थियो। छेउमा कतै ढल्किएर निधाउनु पर्थ्यो र गाडी रोक्न साथ उठिहाल्नु पर्थ्यो। म त्यही छेउमा ढल्किएँ र उन्नतिलाई सम्झेँ। त्यति राम्री केटीसँग मेरो माया बस्नु भनेको त साह्रै राम्रो कुरा हो भने आफैले आफैलाई मक्ख पारे ढेर्का ल्याउन सम्झे। घरतिर सानोमा आमाले माया गरेको सम्झे, दाइले माया गरेको सम्झे। र त्यसपछिका दिनहरू क्रमशः सम्झँदै गए। भाउजूको अवस्था सम्झे। भाउजूलाई बिहे गर्नु भाउजू भन्दा भाउजूले मान्नु भएन। सारा कुराहरू सम्झँदै गए। बिहानपख काठमाडौँ पुगेपछि हामी बस्ने होटेलमा गएर म सुतेँ। निन्द्रामा मैले उन्नतिलाई देखेँ। अब अर्को पटक त फोन नम्बर माग्नुपर्छ भने मनमा नै सोचेँ। गाडी फेरि तेस्रो दिन दाङतिर घुइँकियो। फर्कने बेला त्यो बाटो पर्दैन थियो। तर मैले दाउन्ने आएपछि उसलाई सम्झेँ। गाडी हुइँकियो। दाउन्नेको पहाडमा रोक्ने कुरै भएन र गाडी हुइँकियो। दाउन्नेमा लहरे होटेलहरू थिए। साह्रै राम्रो खाना पाउने ठाउँको रूपमा कहलिन्छ दाउन्ने अहिले पनि। त्यसपछि त्यसको करिब 6 दिनपछि फेरि काठमाडौँ फर्कने अवसर मिल्यो र त्यहीँ खाना खाने अवसर जुट्यो। त्यति बेला ऊ मतिर हेरेर मुचुक्क हाँसी। मलाई राम्रोसँग याद छ ढेर्का ल्याउन। म लाजले रातो भए। मैले केही सोच्नै सकेन। यसरी बिस्तारै बिस्तारै उन्नतिसँग मेरो चिन्जान हुँदै गयो। दमौली घर हो कि होइन भनेर सोधेँ। दमौलीमै घर थियो उसको। उसले त्यही भनी। तर घर नाम मात्रैको भनी। गरिबीको कारणले यहाँ आएको। मेरो आफन्तको चिनेको मान्छेको घरमा बाहिर मलाई घरबाट पठाएको। पैसा आउँछ पढ्न सकिनँ भने। मैले केही छैन म पढाउँछु नि भनेर भने कुराकानीको क्रममा। अनि उसले जिस्काउँदै भनी, बरु तपाईँ पढ्नुहोस् न, म उल्टै पढाउँछु भने। मलाई हाँसो उठ्यो। यसरी जाँदा आउँदा हेलो हाई हुँदा हुँदै माया बसेको पत्तै भएन। हाम्रो बीचमा माया वर्षदै गयो। दाङबाट जाँदा मैले बाटोमा फलफुल किनेर लिएर जान थालेँ। उसले पनि मलाई केही न केही कुराहरू लुकाएर दिन थाली। एउटा यात्रु र होटेलमा काम गर्ने कर्मचारी भनौँ, उसको बीचमा कस्तो सम्बन्ध हुन्छ त्यो कुरा सबैले जान्ने कुरा हो। एकछिनको भेटघाट हुन्छ। तर एकछिनको भेटघाट बाक्लिँदै गएपछि मैले एक दिन उसलाई एउटा मोबाइल किनेर दिएँ। तिम्रो मोबाइल राम्रो छैन, ल यो चलाऊ भनेर। त्यसपछि मोबाइलमा कुराकानी हुन थाल्यो। फेसबुक चलाउन जान्यौँ हामीले। फेसबुकमा जोडियौँ। यसरी बिस्तारै बिस्तारै हाम्रो माया बस्दै गयो। र माया झाँगिँदै गएपछि उन्नतिले म पनि काठमाडौँ जाने तपाईँसँग भने। मैले गुरुजीलाई भने, चान्सेस भने ठिकै छ नि, हिँड न त।
तिमीहरू दुवैजनालाई बस्ने व्यवस्था म गरिहाल्छु भनेर भन्नुभयो। मैले हुन्छ भने। उन्नति मसँग जाने भई उसले अनेक बहाना मिलाई। काठमाडौँमा उसको चिनेको मान्छे पनि थिए। उनीहरूले फोन गरेपछि बल्ल ऊ त्यहाँबाट हिँडी। त्यो सबै चाँजो पाँचो उसले मिलाएकी थिए। ऊ मसँगै काठमाडौँ गई। म दङ्ग परे। भुइँमा खुट्टा थिएन। र काठमाडौँको बस पार्कमा हामी बस्ने होटेलमा हाम्रो ड्राइभर दाइले कोठा मिलाइदिनु भयो। हामी सँगै बस्यौँ, घुम्यौँ। 2 दिनसम्म मजाले घुम्यौँ। र त्यसपछि ऊ पनि फर्की, म पनि फर्की। तर बिस्तारै बिस्तारै प्रेम बढ्दै गएपछि विक्रम सम्म 2066 सालमा मलाई घरमा बिहे गरिदिन लागे भनेर उसले भन्न थालेपछि मैले उसलाई भगाएर तुलसीपुर ल्याएँ। बुबा बिरामी हुनुहुन्थ्यो। छोराले ल्याइसकेपछि बुबाले नस्वीकार्ने कुरै भएन। राम्रै पनि थिए उन्नति। बुबाको पसल हेर्नुपर्ने बाध्यता मैले उसलाई सुनाएको थिएँ। उसले हुन्छ भनेकी थिए। ऊ आई र त्यसपछि मलाई दाउन्नेमा बस्न मन लाग्दैन थियो। कतिखेर तुलसीपुरको त्यही डेडामा जाउँ जस्तो लाग्थ्यो। जहाँ माया त्यही तानिन्छ मन भने जस्तै म पनि तानिन थालेँ। म पनि मायाले अल्झाउँदै लगेपछि, मायाको डोरीले बाँध्दै लगेपछि म पनि बिस्तारै बिस्तारै उन्नतिसको वरिपरि रमाउन थालेँ। विक्रम सम्वत 2069 सालमा हाम्रो छोरा भयो। छोरा भएपछि अलिकति व्यवहार धान्न गाह्रो भयो। र त्यही साल मैले वैदेशिक रोजगारको लागि अप्लाई गरेँ। तेरेले अमेरिका जानुपर्छ भन्थे। तर त्यहाँ जमिनबाट हिँडेर अमेरिका पुग्ने थुप्रै दङ्गाली म जस्ता युवाहरू छन्। हजारौँ हजार युवाहरू अमेरिका छिरेका छन्। तर मसँग त्यति धेरै पैसा थिएन। पछि शान्ति प्रक्रिया आइसकेपछि बुबाले फेरि गएर त्यहाँ आफ्नो व्यवस्था गर्नुभएको थियो। पछि फेरि सबै सम्पत्तिहरू फिर्ता भएपछि बुबाले व्यवस्था गर्नुभयो। तर एक्लो रोगी बुबाले धेरै राम्रोसँग स्याहार्न सक्नु भएन। र त्यसपछि केही बेचेर ल्याएर आफ्नो औषधि उपचार गर्न थाल्नुभयो। सानो घर बनाउँछु भन्ने सपना थियो बुबाको। त्यो पनि पछि आएर सक्नु भएन। त्यसै कारण पनि विक्रम सम्वत 2069 सालमा मैले वैदेशिक रोजगारीको लागि अप्लाई गरेँ। उन्नतिको सल्लाहमा उसैले नै जानु भनेकी थिए। र विक्रम सम्वत 2077 साल मङ्सिरमा मलेसियाको कोठा आयो। राम्रो कोठा आयो भने जाउँला भनेर बसेको म। तर सबैले राम्रो हुन्छ जा भनेपछि म गएँ। गरिबको जाने ठाउँ कहाँ हुन्छ र डियर कल्याण। जाने दिन मलाई राम्रोसँग याद छ। जाने दिन म कसरी सक्छु होला जान भनेर उन्नतिलाई भनिरहन्थे। यो बच्चाको लागि पनि जानु पर्यो, जानुहोस् न भन्थे उसले। उसैको सल्लाहमा अनुरोधमा म विदेश उड्ने भएँ। कसरी परिवार छोडेर विदेश जाँदा जिन्दगानीको यात्रा कसरी बरालिन्छ, कसरी भाङ्गिन्छन् यात्राहरू, कसरी भाङ्गिन्छन् रहरहरू, कसरी भाङ्गिन्छन् मनहरू, म सुनाउँछु डियर कल्याण। मेरो दुःखको कथा आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, हत्केलामा पानी उठाएर, हत्केलामा जसरी पानी रहन सक्दैन त्यसै गरी यो संसारमा हामी सधैँ रहन सक्दैनौँ। हत्केलाको पानी जस्तो जिन्दगानी एक हातले उठायो, अर्को हातले झारिदियो। उठाउँदा जिन्दगानी, झारिदिँदा जिन्दगानीको अन्त्य। त्यही सुरुवात र अन्त्य बीचमा किन यति धेरै पीडाहरू हुन्छन्, किन यति धेरै दुःखहरू हुन्छन्, किन यति धेरै भावनामा मन बहकिन्छ।
किन यति धेरै उकालीहरू हुन्छन्, किन यति धेरै ओह्रालीहरू हुन्छन्। म सम्झन्छु डियर कल्याण, म कल्पन्छु। कल्पनाको दायराले उठाउन नसकेका मेरा मनका यी पीडाहरू, कल्पनाका दायराले कतै भेट्न नसकेका मेरा यी उमङ्गहरू, मेरा यी रोदनहरू आज म सुनाउन चाहन्छु। यसरी म मलेसिया उड्ने भए, उड्ने दिन उन्नति पनि थिए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म जति जति भित्र जान खोज्थे उति उति उन्नतिको मायाले तानिन्थे। त्यतिकैमा छोरा रोइरहेको थियो, सानो छोरा। ऊ दौडँदै मसँग आयो र हात तान्यो। उसले हात तान्न नसकेपछि मैले गुडाइरहेको सामान राखेर गुडाइरहेको ट्रलीको पाङ्ग्रा तान्न थाल्यो। म भक्कानिएर रोएँ। छोराले नजा बुवा भनेको रहेछ। आज सम्झन्छु छोराले सबै कुरा जानेको रहेछ, त्यही भएर नजानु बुवा भनेको थियो। साथीहरूले त भन्थे बुबाको पुर्ख्यौली सम्पत्ति छँदैछ, बेचेर सानो घर बनाइहाल्छस्, सानोतिनो काम गरेर यहीँ बस भन्थे। तर मैले ठुलो सपना देखेँ। एउटा छोरा छ, मैले त पढ्न पाएन, छोरालाई राम्रो बोर्डिङ स्कुलमा पढाउनु छ। त्यही सपना बोकेर म मलेसिया उडेँ। र एयरपोर्टमा छोरा र उन्नतिलाई छोडेर मलाई एयरपोर्टभित्र छिर्न यति गाह्रो भयो डियर कल्याण, म भन्न सक्दिनँ। तर सबै कुरा छोडेर जानै पर्ने रहेछ। प्लेनमा बस्दासम्म रोइरहे, छोरा सम्झेर, उन्नति सम्झेर रोइरहे। र त्यसपछि म क्वालालम्पुर पुगेँ, मलेसियाको। क्वालालम्पुरबाट करिब 45 मिनट बसमा बसेपछि मैले काम गर्ने ठाउँ आइपुग्थ्यो। तर एयरपोर्टबाट क्वालालम्पुर जानको लागि ट्रेन लाग्थ्यो, बुलेट ट्रेन। म त्यसैमा बसेर सिटीमा पुगेँ। मलाई लिन एकजना मलेसियाको मान्छे आएको थियो। म लगायत हामी 8 जना थियौँ र 8 जनाको टिम क्वालालम्पुर पुग्यो। म छक्क परेँ, कति विकास भएको रहेछ। त्यसैले त मान्छे मलेसिया आउने रहर गर्दा रहेछन्। मैले मनमा नै त्यही सम्झेँ। र त्यसपछि क्वालालम्पुरको सिटीबाट करिब 1.5 घन्टाको बसको यात्रामा हामी त्यहाँ पुग्यौँ जहाँ हाम्रो फ्याक्ट्री थियो, जहाँ काम गर्नु पर्थ्यो। त्यहाँ 14 जना नेपाली भाइहरू हुनुहुन्थ्यो, दाजुभाइ। म्याट्रेस बनाउने फ्याक्ट्री रहेछ। मालिक चिनिया तर ताइवानी थियो। घरमा बुबा बिरानी, तरुणी श्रीमती र छोरा छोडेर प्रदेश हिँडेकोमा दिक्क लागेर आउँथ्यो, रुन मन लाग्थ्यो। पैसा भने जति हुँदैन थियो डियर कल्याण। तैपनि जसो तसो काम गरे। काम गर्न मन लाग्थ्यो मलाई। मेरो काम गरेको देखेर मेरो साउले मलाई बिस्तारै बिस्तारै मन पराउन थाल्यो र उसले टिमलाई परिचालन गर्नको लागि मलाई अर्को फ्याक्ट्री लिएर गयो उसको। र त्यसपछि उसले मलाई त्यहाँ म्यानेजर बनाइदियो। म म्यानेजर बनेको कुरा थाहा पाएपछि उन्नति खुसी भई र उसले भनी त्यो बुबाको जग्गा जमिनहरू बेचेर हामीले जग्गा किन्नुपर्छ भनी र त्यसमाथि राम्रो घर बनाउनु पर्छ भनी। मलाई हुन्छ जस्तो लाग्यो। र त्यत्तिकैमा 72 साल लाग्यो। बुबा बित्नुभयो। मैले ढाँटेको होइन डियर कल्याण। उन्नतिले बुबाको साह्रै राम्रो स्याहार गरी। राम्री भए पनि उसको मन सफा थियो। उसले बुबालाई दिल जानले सहयोग गरी
र बुबाले मलाई सोधेर आफ्नो नामको जग्गा जुन पहाडमा थियो त्यो उसको नाममा गरिदिनु भयो। मैले हुन्छ भने त्यत्तिकैमा 72 सालमा बुबा बित्नुभयो। 15 दिनको बिदा लिएर घर आए। 13 दिनको काम सकेपछि म जान्छु भने, राम्रो कमाइ छ, तिमीलाई पनि उतै बोलाउँछु भने उन्नति दङ्ग परी। र त्यसपछि बुबा नभएपछि त्यहाँ बस्नको लागि राम्रो भएन। उसले म माइतीतिरै जान्छु भनेर ऊ माइतीतिर जाने निर्णय भयो। र बुबाको काम सकेर हामी सँगसँगै फर्क्यौँ। मलाई काठमाडौँबाट बिदा गरेपछि ऊ आफ्नो माइती फर्की डियर कल्याण। मलेसियामा मेरो कम्पनीमा म म्यानेजर भइसकेको थिएँ। रातिको ड्युटी हुन्थ्यो, कहिले दिउँसोको। सारा मान्छेको म्यानेज गर्नु पर्थ्यो। पैसा ठिकै हुन्थ्यो, बोनस पनि आउँथ्यो। मलाई विश्वास गर्थ्यो मेरो मेहनत देखेर। त्यसपछि सबै कुरा राम्रो हुँदै गएपछि उन्नति माइतीमै बसी छोरालाई हुर्काउन थाली। र एक दिन उन्नतिले भने म काठमाडौँ जान्छु, बाबुको लागि राम्रो स्कुल छैन, तपाईँले पनि कमाउनुहुन्छ। मैले हुन्छ भने त्यति बेला बुबाले दिनुभएको जग्गा र मेरो नामको जग्गा सबै बेचेर उन्नतिले त्यही माइती छेउमै जग्गा किनेकी थिए। बाटोमा महँगो जग्गा किनेकी थिए। त्यसमा घर बनायो भने हामीलाई भाडा दियो भने बसी बसी खान पुग्छ भनेर उसले त्यहाँ घर बनाएकी। तल एउटा सानो चिया पसल हामी पनि चलाउँला, पुगिहाल्छ नि। मलाई पनि ठिकै लाग्यो। उसले त्यहाँ किनी बाटोको छेउमा, मुख्य बाटोमा थियो। मैले नाइ भन्न सकिनँ। मैले हुन्छ भने। र त्यही बीचमा उसले काठमाडौँ पढ्न जाने भने पछि घर बनाएपछि फर्क्यौँला भने मामाका छोरीहरूको डेरा थियो काठमाडौँमा। हो गई, छोरालाई स्कुल हाली। मैले पैसा पठाइदिन्थेँ। दिनदिनै कुरा हुन्थ्यो, यस्तो घर बनाउने उस्तो घर बनाउने। पैसा जम्मा गर्दै गई, मैले पठाइदिएको पैसा। काठमाडौँको खर्च छोडेर उसले दमौलीमा आफ्नै घडेरीमा घर बनाउनको लागि मैले दिनरात मेहनत गरेको 40 लाख रुपियाँ पठाइदिए डियर कल्याण। उसले घर बनाउन सुरु गरी। र त्यही बीचमा मलाई एकजना चिनेको मान्छेले भने त्यसरी खुइ खुइ पैसा नपठाई, मैले त के कुरा सुनेको छु भने मैले साथीलाई गाली गरेँ। बुबालाई त्यसरी स्याहारेर बसेकी उन्नतिमाथि मैले शङ्का गर्ने कुरा थिएन डियर कल्याण। कसरी शङ्का गर्ने? उसले घर बनाउने भनेर मसँग भएका पैसाहरू लिँदै गए। मैले सब चिज दिँदै गएँ र दिँदै जाँदा म कसरी रित्तो हुँदै गएँ, म कसरी एक्लो हुँदै गएँ, म कसरी उदास हुँदै गएँ। र त्यही उदासीमा जिन्दगीका सपनाहरू बुनेर म कसरी रहरहरू मारेर बाँचिरहे डियर कल्याण। म तपाईँलाई सुनाउँछु दिल खोलेर, बस तपाईँलाई। डियर कल्याण, सपनाका चुदरीहरू ओढेर, सपनाका सँगसँगै हिँडिरहने, सपनाहरूका सँगसँगै हिँडिरहने, निधरीमा घाँसिएर देखिएका रहरहरू पुरा हुँदा रहेनछन्। रहरहरू तब पुरा हुन्छन् जब यथार्थले आफ्नो धरातल थाम्न थाल्छ। त्यसैले त मान्छेहरू भन्छन् जिन्दगानीको यात्रामा, जिन्दगानीको बाटोमा जे भेटिन्छ, जे आफूसँग हुन्छ त्यो आफ्नो हो, बाँकी सब चिज आफ्नो हुन सक्दैन। म कसरी भनौँ मेरो कथा, म कसरी सुनाउँ मेरो कथा? जति जति सुनाउँदै जान्छु उति उति गाह्रो हुँदै जान्छ। जति जति भन्दै जान्छु
उति उति बाधा हुँदै जान्छ। म कसरी देखाउँ, म कसरी भनौँ डियर कल्याण मेरो जीवनको कथा। यसरी उन्नतिसँगको वैवाहिक जीवनले बाटो काट्दै थियो र मैले पैसा पठाउँदै गएपछि उसले घर बनाए। मैले फोटो पनि पठाएको छु डियर कल्याण। मेहनत र पसिनाले बनाएको थियो यो घर मेरो। तला थप्दै गयो। 1 वर्षपछि अर्को तला भन्दा भन्दै वर्ष बित्दै गयो। उन्नतिसँगको माया र स्नेह झन्झन बढिरहेको छ जस्तो मैले अनुभव गर्थेँ। त्यो बीचमा उसले बनाएको घरमा भाडामा मान्छेहरू बस्छन् भनी त्यो भाडाले हामीलाई खान पुगिहाल्छ, अब अर्को तला थपौँ भनी 4थो तल्ला थपियो डियर कल्याण। घर ठुलो थियो, लामो थियो, तल सटरहरू बनाइएको थियो भाडामा दिने भनी। त्यो बीचमा मैले फेरि गाई गुई सुन्न थालेँ, तर पत्याएन। कसरी पत्याउनु? काठमाडौँ बस्दा उन्नतिको एउटा मुकेश भन्ने केटासँग हिमचिम भएको रहेछ। पछि मैले थाहा पाउँदै गएँ मुकेश काठमाडौँबाट त्यहाँ जाँदो रहेछ उसलाई भेट्न। एक दिन मैले भने त्यो मुकेश भन्ने मान्छेलाई किन बोलाए? मेरो दाई पर्छ भनी। उसका 2 जना दाजुहरू वैदेशिक रोजगारको सिलसिलामा कतारमा हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा भइरहन्थ्यो। तपाईँ कस्तो असल मान्छे, हाम्रो ठाउँमा गएर नाक हाम्रो ठाडो पारिदिनु भयो। हामीले घर बनाउन सकेका छैनौँ, तपाईँले त्यत्रो घर बनाइदिनु भयो। कत्रो सहन छ हाम्रो। असाध्यै सम्मान गर्नुहुन्थ्यो। आफू जन्मेको ठाउँ माओवादी द्वन्द्वको कारणले छोडियो। छोड्ने दिन बुबा धुरु धुरु रुनु भएको थियो आफ्नो घर गोठ हेरेर। त्यो ठाउँमा जान सकिएन। बुबा बिरामी हुँदै गएपछि अन्तिम अवस्थामा त्यही आफू बसेको घर गोठ बेचेर बुहारीलाई दिनुपर्छ, यसैले मेरो सेवा गरेकी भनेर सम्पत्ति दिनुभयो। त्यही सम्पत्ति लगेर उसले माइतीमा जग्गा किनी, ठाउँमा जग्गा किनी खुसी लाग्थ्यो। त्यसैमा दुःख र मेहनत गरेर मैले घर बनाएँ। 4 तल्ला र माथि आफू बस्ने भनेर 4.5 तल्लाको घर बन्यो डियर कल्याण। दुःख सुख गरेर नखाएर रातभरि काम गर्थे। छोरा र उन्नतिलाई सम्झेर भन्थे मेरो सारा दुःख तिम्रो लागि हो, अब कोही रहेनन्। दाइलाई पनि माओवादीले मारिदिए। बेचारी भाउजू आफ्नो यौवन अवस्थामा त्यत्तिकै बस्नुभयो। पछि गएर बाध्यताले बिहे गर्नुभयो। छोरालाई पनि हेर्नुपर्छ हामीले, ऊ पनि छोरो हो भन्थे। उसले हुन्छ भन्थे, हेरचाह पनि गर्थे। कहिलेकाहीँ पुगे नपुगेको खर्च पनि पठाउँथे। कतै भन्ने बाटो दिएकी थिएन। तर मैले कतारमा रहेका 2 जना उसको दाइहरूलाई सोद्धा मुकेश भन्ने मान्छे कोही छैन भन्ने कुरा उहाँको मुखबाट थाहा पाए। एक दिनको कुरा हो डियर कल्याण। एयरपोर्टमा सँगै एकजना केटासँग खिचेको फोटो मैले अचानक देखेँ। उसको एकजना साथीको फेसबुक। मैले त्यहाँ गएर हेरेँ। पक्का त्यही हुनुपर्छ त्यो केटा जस्तो लाग्यो। पछि पत्ता लाउँदा त्यही रहेछ। बिस्तारै बुझ्दै गए। उसका दाइहरूले भन्नुभयो मुकेश भन्ने कोही मान्छे छैन हाम्रो सन्तानमा भन्नुभयो। उसले दाइ भन्छे। एक दिन उसँग झगडा भयो। छोरा अलि बुझ्ने भएको थियो। त्यतिकैमा मैले फेसबुकमा सर्च गरेँ मुकेश भनेर, तर भेटिएन। करिब 8 महिनापछि बल्ल मैले भेटेँ। उसको नाम अर्कै रहेछ। मैले उसको फेसबुक स्क्रिनशट गरेर पठाइदिएको छु डियर कल्याण। तपाईँ हेर्न सक्नुहुन्छ। र मैले पनि अर्को नाम बदलेर नयाँ फेसबुक खोलेँ र उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ।
धेरै पछि ओके भयो। त्यसपछि नयाँ आइडी बनाएर साथी बने, कुरा गरिरहे। म यहाँको म्यानेजर हुँ भनेर ठुलो कुरा गरे, अर्कै कम्पनीको नाम देखाएर। त्यसपछि ऊ सम्पर्कमा आयो र मैले एक दिन उन्नतिको फोटो पठाइदिएँ। उसले भने यो फोटो कहाँबाट पाउनुभयो? मैले एकजना साथीले पठाएको, ऊ यहाँ जागिर खान आउन तयार छ भनेर यत्तिकै पठाइदिए। त्यसपछि त उसले सबै कुरा भनिहाल्यो, यो त मेरो बुढी हो भनेर। बच्चा छ त उसको होइन र भनेर प्रश्न गर्दा बाउ मरिसक्यो भन्छ त भनेर भने। ढेरखाले उन्नतिले के भनी थाहा छैन, तर उसको मुखबाट म जिउँदै मरेको सुन्दा मलाई कस्तो भयो होला। दिनरात पसिना बगाए, दिनरात शरीर घोटे। दाइलाई सानै उमेरमा मारिदिए माओवादीले। दाइको माया पाएन। पछि बुबा आमाको माया पाउने बेलामा देश द्वन्द्वमा फस्यो। बुबालाई आज मार्छन् कि भोलि मार्छन् भन्ने डरले भएको थाँत थलो छोडेर तुलसीपुर बजार झऱ्यौँ हामी। तुलसीपुर बजारको बस पार्क खोलाको छेउमा थियो, खोलामा थियो भन्दा पनि हुन्छ। त्यही छेउमा पुरानो घरमा ढेडा लिएर बस्यौँ। बुबाले गरेका दुःखहरू, म कन्डक्टर हुँदाका गरेका दुःखहरू कहिले घटेनन् ढेरखाले। सधैँ पसिना घोटेर, हात खुट्टा बजारेर मलेसिया जस्तो ठाउँमा, अलिकति राम्रो पोजिसनमा पुगेर त्यति ठुलो घर बनाएपछि मलाई लागेको थियो अब म फर्केपछि मलाई सब चिज पुग्छ। तर त्यही केटाले भन्यो, बाउ त पहिल्यै मरेको रे, आर्मीमा थियो भनेर भन्छ त उसले। भनेपछि म झसङ्ग भएँ। म त बिहे गर्छु होला त्यसलाई। उसले फेरि मलाई मेसेज पठायो, फोन गर्न खोज्थ्यो, तर फोनमा राम्रोसँग कुरा हुँदैन थियो, किनकि त्यहाँ मेसेन्जरको त्यति राम्रो कनेक्सन हुँदैन थियो। तर उसँग मैले राम्रो सम्पर्क गरेँ, राम्रो साथी बनाएपछि मनका कुराहरू खोल्ने क्रममा उसले त्यो भने। कति ठुलो धोका ढेर कल्याण। म सुनाउँछु अझै मेरो धोकाको कथा। र त्यसपछि मैले आफूलाई सम्हाल्न सकिनँ र कहिल्यै पनि रक्सी नखाने म त्यो दिन मनके बियर पिए र आफ्नो कोठामा गएर डाले। बिस्तारामा सुत्न मन लागेन, भुइँमा गएर डाले। त्यति बेलै मलाई फोन आयो उसको दाइहरूको कतारबाट। ठुलो दाइले फोन गरेर रुँदै भन्नुभयो, हजुर बहिनी त कुकुर्नी रहेछ, उसलाई थुक्न मन लाग्छ। उहाँले भन्दै जानुभयो। मैले चुपचाप सुनिरहे ढेर कल्याण, बस चुपचाप सुनिरहे ढेर कल्याण। उज्यालोले देखाउन नसकेको बाटो अँध्यारोले मेट्दै जाँदो रहेछ। उज्यालोले भेट्टाउन नसकेका सपनाहरू अँध्यारोले घाँटी थिचेर हत्या गर्दो रहेछ। आफ्नै सपनाको हत्या भएको देख्दा, आफ्नै सपनाहरू मरेको देख्दा मान्छेलाई बाँच्नै मन लाग्दो रहेनछ। म सुनाउँछु मेरो कथा ढेर कल्याण। त्यो दिन जेठालले के भन्नुभयो मलाई थाहा भएन। म नसामा बेहोस थिएँ। म सुतेँ। अर्को दिन काममा जान मन लागेन। फोन गरे सन्चो छैन भने। मेरो साहु मलाई विश्वास गर्थ्यो। त्यसैले आज रेस्ट गर, तर भोलि आउनुपर्छ भने मैले हुन्छ भने। र त्यो दिन मैले सारा कुरा पत्ता लगाउँदै गएँ।
उसका दाइहरूलाई फोन गर्दा दाइहरूले भन्नुभयो, दमौलीको घर त बेचिसकेछ बहिनीले भन्नुभयो। म सुतेको जमिन भासिएर इनारमा पुगेको अनुभव गरे डियर कल्याण। रगत पसिना मेहनत लगाएर बनाएको घर उसले बेची भनेपछि त्यसपछि मैले अचानक त्यो मुकेशलाई सर्च गरेँ र फेसबुक ब्लक गरेको देखेको थाहा पाउन साथ म चसङ्ग भएर जुरुक्क उठेँ। त्यसपछि मैले तुरुन्त त्यहाँ दमौलीका 2-4 जनालाई फोन गरेँ र थाहा पाएँ तपाईँकै अनुमतिमा बेच्ने कुरा भएको रे। उसले त बेचेर गई, राम्रो पैसामा बेचेर गई पनि। धेर कल्याण म त्यहाँबाट घाइते भएँ। त्यसपछि उन्नतिलाई फोन गरेँ, उसको फोन लाग्दैन, फेसबुक पनि छैन। म त्यहीँ बेहोस भएर लडेँ। कतिखेर होसमा आयो मलाई थाहा छैन। पछि मेरो छेउमै सुत्ने नेपाली भाइहरूले म बेहोस भएको थाहा पाएर मालिकलाई फोन गरेछन् र मलाई हस्पिटल लगिएको थियो। मेरो हस्पिटलमा आँखा खुल्यो। आँखा खुल्दा म हस्पिटलमा थिएँ डियर कल्याण। मलाई मेरो मालिकले सोध्यो के भयो। मैले रुँदै भने उसलाई। उसले भने छोड्दे, रोएर केही हुँदैन भने। उसलाई परेको भए रुन्थ्यो होला डियर कल्याण। जसलाई पर्छ, जसले भोग्छ ऊ रुने हो, बाँकी त रुने होइन। यो संसारको रीत त्यस्तै छ। यदि सबैजना सबैको दुःखमा रुन थाले भने संसार सृष्टि गरेको भगवानको यो सृष्टि कसले चलाइदिन्छ? सायद त्यसैले होला अर्काको दुःखमा अरू रुँदैन। जसको आँखामा आँसु झर्छ वही रुनुपर्छ। म उसको अगाडि रोइरहेँ। उसले मलाई थमथमायो र भन्यो, काममा हिँड, काम गर्यो भने सबै कुरा भुल्छ। मैले भने म काम गर्न सक्दिनँ, म नेपाल जान्छु भने। यताउता गर्दा टिकट मिलाउँदा 1 हप्ता लाग्यो। 1 हप्तापछि म नेपाल झरेँ। नेपाल झर्दा दमौलीको एकजना दाइ हुनुहुन्थ्यो। त्यहाँको नगरपालिकाको कर्मचारी हुनुहुन्थ्यो। उहाँलाई म राम्रोसँग चिन्थेँ। उहाँको डेढामा गएँ र उहाँले भन्दै जानुभयो, उन्नति त त्यो मुकेश भन्ने केटासँग 1 हप्ता पहिले साइप्रस उडी। म फेरि त्यो दाइको अगाडि रुन थालेँ। युट्युबरहरू आउन थाले डियर कल्याण। तर अरूको अगाडि रुन मन लागेन मलाई। आफूलाई थामी, कसैलाई भनिन। त्यसपछि त्यो दाइलाई लिएर म सिधै दमौली आएँ र त्यहाँ आएर मैले पुलिसमा उजुरी दिएँ र घर किन्ने मान्छेहरूसँग गएर सोधेँ। उहाँहरूले भन्नुभयो, हामीले त सबै कागजात र पैसा दिएर गरेको हो। मेरो श्रीमानको सहमति छ भनेपछि लिएको हो। त्यो पनि वकिलले सबै मिलाएको हो। हामी पनि विदेश बसेरै आएका हौँ। उहाँहरूले त्यही भन्नुभयो। उहाँहरू कोरियाबाट कमाएर ल्याएर किन्नु भएको रहेछ। उहाँहरूलाई भन्ने ठाउँ कतै थिएन डियर कल्याण। त्यसपछि म पुलिस थाना गएर रोएँ। कानुनी उपचारमा जुटेँ। हप्ता दिन बित्यो, महिना दिन बित्यो, तर केही पनि भएन। एउटा केटा मान्छेले सम्पत्ति बेच्दा कानुन लाग्छ, तर एउटा श्रीमतीले त्यसरी बेचेर जाँदा केही लागेन। उसले छोरालाई ग्यालेक्सीको होस्टेलमा 1 वर्षको पैसा तिरेर भर्ना गरेकी रहेछ, काठमाडौँको महँगो होस्टेलमा, बोर्डिङ स्कुलको होस्टेलमा। र त्यही मामाका छोरीहरूलाई भनेकी रहेछ र उनीहरूलाई पनि मेरो सहमतिमा जान लागेको कुरा सुनाइदिएछ। म काममा व्यस्त, फोन पनि गर्न भ्याउँदैन थिएँ। फोन गर्ने समयमा काम गर्यो भने
नेपाल पैसा पठाउन सकिन्छ, आखिर जाने त नेपाल नै हो। त्यही भन्दै काम गरे, परिवारको लागि काम गरे डियर कल्याण, श्रीमतीको लागि काम गरे, छोराको अनुहार हेरेर काम गरे। दाइलाई गुमाइसकेको म माया गर्ने दाइ हुनुहुन्थ्यो, मारेर फालिदिए। भाउजूको अवस्था नाजुक भयो, बाध्य भएर भाउजूले विवाह गर्नुभयो। सहारा त चाहिन्छ जिन्दगीको भनेर दाइको छोरालाई पढाउने सपना थियो, त्यो पनि अधुरै रह्यो। आफ्नो छोरालाई लिन गए म, र त्यहाँ गएपछि थाहा पाए 1 वर्षको पैसा तिरेर राखेको रहेछ। मामाका छोरीहरूलाई भेट्न गए, उहाँहरूले उल्टो तपाईँको सहमतिमा भएको भन्न थाले। म पागल जस्तै भरभराउँदै हिँड्थे डियर कल्याण। काठमाडौँमा भरा लिएर हिँड्थे। मलाई चिनेका साथीहरू मलाई खोज्न आउँथे, कहिले कहाँको भट्टी पसलमा, कहिले कहाँको भट्टी पसलमा मनक्के खान्थे र एक्लै गीत गाउँथे। सानोमा गीत गाउँदा मेरो गुरुलाई मारेको कुरा सुनाउँथे। सपनामा भरभराए जस्तै भरभराउँथे। रिसको झोकमा भनौँ, आवेगमा भनौँ, माओवादी मुर्दाबाद भन्दो रहेछु रक्सी धेरै खाएको बेला। सायद दाइलाई मारेको भएर होला। लछारेर मारे दाइलाई डियर कल्याण। बुबा बित्नुभयो, आमा बित्नुभयो दाइको पीरले। श्रीमतीले केही गर्छिन्, सहारा दिन्छन् भनेकी श्रीमती पनि हिँडी त्यही केटासँग साइप्रसमा। अहिले यति बेला ऊ साइप्रसमा छ। म यहाँ कानुनी लडाइँ लडिरहेको छु, तर मलाई केही हात लागेको छैन डियर कल्याण। धेरै समय बरालिएपछि साथीहरूले भने केही गर्नुपर्छ। छोराको मुख हेरेर मलेसिया फर्कन मन लागेन, र उसकै दाइहरूले धेरै सम्झाउनु भयो। हामी छौँ भन्नुभयो, तपाईँ असल मान्छे हो। त्यो बहिनी हाम्रो लागि मरी भन्नुभयो, र उहाँहरूले पैसा पठाइदिएर अहिले कोटेश्वरमा सानो खाजा पसल चलाएको छु डियर कल्याण। छोरालाई सानो बोर्डिङ स्कुलमा पढाउँछु, त्यही कोटेश्वर पछाडिको डेढा बस्छु। मेरो खाजा पसलको फोटो पनि पठाएको छु तपाईँलाई। कहिलेकाहीँ बाटो पर्यो भने छिरिदिनु होला, अहो भाग्य हुनेछ डियर कल्याण। तपाईँलाई देख्ने रहर छ। साराका सारा मानिसहरूको दुःख माडिदिने तपाईँलाई देख्ने रहर छ। त्यसैले यो कार्यक्रम मार्फत उन्नतिलाई भन्न चाहन्छु, तिमीले मेरो रहर बेच्यौ, सपना बेच्यौ, त्यो त ठिकै थियो। मेरै सम्पत्ति बेच्यौ, करोडमा, लाखमा होइन करोडमा बेच्यौ। सब चिज बेच्यौ, मेरो इज्जत बेच्यौ। त्योभन्दा पनि घात, तिमीले आफ्नो मैस बेच्यौ, शरीर बेच्यौ। तिमी कतिन्जेल उसको साथमा हुन्छौ मलाई थाहा छैन, तर जुन दिन तिमीलाई उसले छोड्नेछ, जुन दिन उसको नसाबाट मुक्त हुनेछ, त्यो दिन तिमीले मलाई सम्झनेछौ, रुनेछौ। तिमीले त्यस्तो गर्दा पनि छोरो हेरेर बसेको छु। अर्को केटीसँग गएको छैन, हातसम्म लगाएको छैन। यही खाजा पसल चलाएर एउटा घर जोड्नेछु मैले। तिमीलाई देखाउनु छ, मेहनत गर्यो भने केही हुँदैन। म बरालिए, रक्सी खाएर हिँडेँ, बाटोमा लडेँ, कैयौँ पटक पुलिस थाना पुगे। पुलिसले पिटे, मान्छेले पिटे, बाटो हिँड्नेले लुटे। त्यति बेला तिमीले भन्थ्यौ रे बौलाएछ भनेर, तर तिम्रै दाइको तिम्रै माइतीहरूको मायाले म बाँचेको छु, किनकि म सही थिएँ। त्यसैले आज मलाई चिन्नेहरूले माया गर्छन्। छोरोलाई असल मान्छे बनाउनेछु र यही देशमा हात खुट्टा बजारेर एक दिन फेरि तिमीले बेचिदिएको मेरो घर जस्तै घर ठडाउनेछु। यसैमा बाँचिरहेको छु। तिमीले त मेरो रहर
बेच्यौ, इज्जत बेच्यौ, आफ्नो शरीर बेच्यौ, तर मैले केही बेचेको छैन। इमान्दारितामा म जति धनी मान्छे कोही छैन। संसारमा पैसा मात्र ठुलो कुरा होइन उन्नति। तिमी पैसाको पछि मात्र कुद्यौ, तर पैसाभन्दा ठुलो इमान्दारिता पनि हो, मेहनत पनि हो। जो मेहनत गरेर 2 पैसा कमाउँछ, संसारमा सबभन्दा धनी मान्छे त्यही हो। मेहनतको पैसा हजारौं गुणा महँगो हुन्छ, हजारौं गुणा।